नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोडमा मैले यस एपिसोडमा स्थानीय सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। यो टपिक्स लोकसेवा आयोगले लिइने विभिन्न खालका परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण टपिक्स हो। त्यसैले आउनुहोस् स्थानीय सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित नेपालमा भएका विभिन्न व्यवस्थाहरूको बारेमा चर्चा गरौँ। नेपाल सङ्घीय संरचनामा गइसके पश्चात नेपालको संविधान 2072 जारी भइसके पश्चात उक्त संविधानले स्थानीय तहहरूलाई पनि स्थानीय सरकारको मान्यता दिएको छ र स्थानीय सरकारहरूले आफ्नो बजेट व्यवस्थापन गर्न सक्ने अधिकारहरू दिएको छ। त्यसै अन्तर्गत विभिन्न खालको ऐन नियमहरू बनेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्य विभिन्न नेपाल सरकारले बनाएका ऐनहरू र स्थानीय तहका आफ्नै ऐन नियमहरूले पनि स्थानीय सरकारको बजेट व्यवस्थापनलाई महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनै विषयवस्तुहरूको चर्चा गरौँ। सबैभन्दा पहिला स्थानीय योजना तथा बजेट तर्जुमाका आधारहरू के छन् त, यसको कानुनी आधारहरू के छ भनेर हामीले हेऱ्यौँ भने सबैभन्दा पहिला नेपालको संविधान 2072ले सङ्घीय संरचनालाई अवलम्बन गरेको छ। यसरी सङ्घीय संरचनामा गइसके पश्चात संविधानको धारा 59ले प्रत्येक तहहरूले आफ्नो खर्च गर्न सक्ने अधिकारहरू, राजस्व उठाउन सक्ने अधिकारहरू, बजेट बनाउन सक्ने कुराहरूलाई सुनिश्चित गरेको छ। त्यति मात्रै होइन, संविधानको अनुसूचीहरूले विभिन्न तहका सरकारहरूलाई अधिकारहरू प्रत्यायोजन गरेको छ। त्यस्तै स्थानीय सरकारलाई सञ्चालन गर्ने सन्दर्भमा स्थानीय सरकारका विभिन्न विषयवस्तुहरूलाई कानुनी रूपमा व्यवस्थापन गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरिएको छ र यो ऐनमा स्पष्ट रूपमा स्थानीय योजनाहरू कसरी बनाउने र स्थानीय बजेट कसरी बनाउने भन्ने कुराहरू खुलस्त भएको छ। त्यस्तै अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074ले यस ऐनले केन्द्रमा भएको जुन राजस्व अथवा अन्य विभिन्न स्रोतहरू छ त्यो स्रोतहरूलाई स्थानीय तहमा कसरी पुर्याउने भन्ने कुराहरू यसमा उल्लेख भएको छ। साथै मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने तिनै तहका सरकारले भन्ने व्यवस्था पनि अन्तरसरकारी वित्त व्यवस्थापन ऐनमा उल्लेख भएको छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 बमोजिम गठन भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रत्येक स्थानीय तहहरूलाई दिइने वित्तीय समानीकरण अनुदान लगायतका अन्य राजस्व बाँडफाँडका आधारहरू तय गर्दछ। त्यस्तै सङ्घीय सरकारले विभिन्न नीतिहरू, कानुनहरू, मापदण्डहरू तयार गर्दछ। ती नीति, कानुन र मापदण्डहरूलाई पनि स्थानीय तहले आफूले योजना बनाउँदा र बजेट तयार गर्दा पालना गर्नुपर्ने हुन्छ। त्यस्तै जब नेपालमा स्थानीय तहहरूको पुनर्संरचना भयो, नयाँ संविधान बमोजिम स्थानीय तहहरूको निर्वाचन भएर स्थानीय तहहरू कार्यान्वयनमा आउन थाले, त्यसपछि पुराना स्थानीय तहहरू जो थिए तिनीहरूमा रहेको जुन सम्पत्ति छ त्यसलाई नयाँ स्थानीय तहहरूमा हस्तान्तरण गर्ने सम्बन्धी निर्देशिका र स्थानीय तहमा बजेट तर्जुमा, कार्यान्वयन, आर्थिक व्यवस्थापन सम्बन्धी निर्देशिका 2074 जारी भएको थियो। त्यस्तै सङ्घीय, प्रादेशिक तथा स्थानीय तहको आवधिक योजनाहरू बनेका हुन्छन्। नेपाल सरकारले सङ्घीय योजना बनाउँछ, प्रदेशहरूले आफ्नो प्रदेशको योजना बनाउँछ र स्थानीय तहहरूले पनि आवधिक योजनाहरू बनाउन सक्छन्। यिनै योजनाहरू अन्तर्गत रहेर प्रत्येक वर्षको योजना तथा बजेटहरू निर्माण गरिन्छ। त्यस्तै अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074ले स्थानीय तहहरूले मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने भन्ने कुरा उल्लेख गरेको छ र स्थानीय सरकार सञ्चालन ऐनमा पनि सो कुरा परेको छ। त्यसैले खास गरिकन प्रत्येक वर्षको बजेट बनाउँदा आगामी वर्षको बजेटको पनि प्रक्षेपण गर्ने र आवधिक योजनाले परिलक्षित गरेका विभिन्न कुराहरूलाई मध्यकालीन खर्च संरचनाले सम्बोधन गर्नुपर्ने विषयहरू छन्। त्यस्तै वित्त आयोगले विभिन्न खालको सिफारिसहरू गरेको हुनसक्छ र नेपाल सरकारले जनाएका प्रतिबद्धताहरू हुनसक्छन्। ती सबै प्रतिबद्धताहरूको आधारमा पनि बजेट तयार गरिन्छ। त्यस्तै मित्रहरू, स्थानीय वार्षिक विकास योजना जसलाई हामी बजेट भन्छौँ, यस्तो बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू के छन् भनेर हामीले हेऱ्यौँ भने सबभन्दा पहिला सङ्घ र प्रदेश सरकारका नीतिहरू के कस्ता छन्, त्यस्तै आवधिक योजनाहरू के कस्ता बनाइएका छ, मध्यकालीन खर्च संरचनाले के भन्छ। मध्यकालीन खर्च संरचनाले वार्षिक बजेटलाई आवधिक विकास योजनासँग जोड्ने काम गर्छ, लिङ्क गर्ने काम गर्छ। त्यस्तै अन्तर्सम्बन्धित विषयवस्तुहरू जस्तो जलवायु परिवर्तन, लैङ्गिक समानता, वातावरणका कुराहरू, यो विषयहरूमा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू के छन्, नेपालले गर्नुपर्ने काम के हो, दिगो विकासका कुराहरू के छन्। त्यस्तै सुशासन र शासन प्रणालीलाई कसरी व्यवस्थित गर्ने, समावेशीकरण, अन्तर स्थानीय तहको योजनाहरू कार्यान्वयन गर्ने, अर्को स्थानीय तहलाई सहयोग गर्ने, समन्वय गर्ने र क्षेत्रीय सन्तुलन कायम गर्ने, यिनी विषयहरूलाई स्थानीय वार्षिक योजना तयार गर्दा ध्यान दिनुपर्ने हुन्छ।
त्यस्तै प्रत्येक वर्ष स्थानीय तहहरूले योजनाहरू अथवा आयोजनाहरू प्राथमिकीकरण गर्नुपर्छ। त्यो आयोजनाहरू प्राथमिकीकरण गरेर ती प्राथमिकता प्राप्त आयोजनाहरूलाई बजेटले सुनिश्चित गर्नुपर्छ। ती आयोजनाहरू प्राथमिकीकरण गर्दाखेरि निश्चित आधारहरू लिइएका हुन्छन्। ती आधारहरूमा आर्थिक विकास र गरिबी निवारणमा योगदान दिने आयोजनालाई प्राथमिकीकरण गर्नुपर्छ। त्यस्तै उत्पादनमूलक र छिटो प्रतिफल दिने खालका, जसलाई 3 वर्षभित्र प्रतिफल दिइने आयोजनाहरूलाई प्राथमिकीकरण गर्नुपर्छ। त्यस्तै त्यस्ता आयोजनाहरू जसले राजस्व परिचालनमा पनि योगदान दिन सकुन्, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा टेवा पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित सहभागिता बढाउने, लैङ्गिक समानता हासिल गर्न सकिने, समावेशीकरणलाई बढावा दिने, दिगो विकास, वातावरण व्यवस्थापन र विपद व्यवस्थापनलाई टेवा दिने, त्यस्तै समुदायलाई विपद तथा जलवायु परिवर्तन उत्थानशील बनाउने, स्थानीय विशेष संस्कृतिको पहिचान र प्रवर्धन गर्ने खालको र स्थानीय तहले आवश्यक सम्झेको अन्य विभिन्न आयोजनाहरूलाई प्राथमिकीकरण गरेर त्यो आयोजनाहरूलाई आगामी वर्षको बजेटले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तै मित्रहरू, योजना बनाउँदा प्राथमिकता दिनुपर्ने भन्ने कुराहरू उल्लेख भएको छ। स्थानीय तहले योजना बनाउँदा के कस्ता विषयलाई प्राथमिकता दिनुपर्छ त भनेर हामीले हेऱ्यौँ भने आर्थिक विकास र गरिबी निवारणमा टेवा पुर्याउने, त्यस्तै उत्पादनमूलक र छिटो प्रतिफल दिने, जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढाउने, स्थानीय सहभागिता र स्वयंसेवामा बढावा दिने, त्यस्तै स्थानीय स्रोत साधन र सिपहरूको विकासमा टेवा दिने, महिला बालबालिका र पिछडिएको क्षेत्रको प्रवर्धन गर्ने, लैङ्गिक र समावेशीकरणलाई बढावा दिने, दिगो विकास र वातावरण संरक्षणमा जोड दिने र भाषिक, सामाजिक, सांस्कृतिक सद्भाव र एकता कायम गराउने योजनाहरूलाई प्राथमिकता दिनुपर्छ। मित्रहरू, स्थानीय तहको बजेट व्यवस्थापनसँग सम्बन्धित विभिन्न प्रावधानहरूको चर्चा गर्ने हो भने सबैभन्दा पहिला संवैधानिक प्रावधानको हामीले चर्चा गर्नुपर्ने हुन्छ। नेपालको संविधान 2072ले स्थानीय तहको बजेट व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयहरूलाई उल्लेख गरेको छ। तिनीहरूमध्ये संविधानको धारा 59मा आर्थिक अधिकारहरू तोकेको छ, जसमा आफ्नो अधिकार क्षेत्रको विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने र नीति तथा योजना बनाउने र ती नीति तथा योजनालाई कार्यान्वयन गर्न सक्ने कुरा उल्लेख भएको छ। त्यसैले संविधानको धारा 59 बमोजिम स्थानीय तहले बजेट बनाउने अधिकार प्राप्त गरेको देखिन्छ। त्यस्तै संविधानको भाग 9 जहाँ स्थानीय कार्यप्रणालीको चर्चा गरिएको छ, जसमा कानुन बमोजिम बाहेक कर लगाउन नसकिने लगायतका विभिन्न विषयवस्तुहरू छन्। संविधानको भाग 19 को धारा 230मा बजेटको व्यवस्था गरिएको छ। त्यहाँ प्रत्येक वर्ष सङ्घीय कानुन बमोजिम स्थानीय सरकारहरूले, कार्यपालिकाले बजेटहरू आय र व्ययको अनुमान तयार गर्ने र त्यो आय र व्ययको अनुमान तयार गरेर सङ्घीय कानुनले तोकेको मितिमा स्थानीय सभाहरूमा पेश गरेर पारित गराउनु पर्ने कुरा संविधानको धारा 230मा उल्लेख भएको छ। त्यस्तै संविधानको अनुसूची 8मा कर लगाउने विभिन्न क्षेत्रहरू तोकिएको छ। त्यो क्षेत्रहरूमा जस्तो व्यवसाय कर, वाहन कर, मनोरञ्जन कर, रजिस्ट्रेसन शुल्क, भूमि कर, सवारी साधन कर, विज्ञापन कर जस्ता कुराहरू उल्लेख भएको छ। त्यस्तै गैर करका क्षेत्रहरू पनि त्यहाँ तोकिएको छ, जहाँ सेवा शुल्क, पर्यटन दस्तुर र दण्ड जरिमानाहरू छन्। मित्रहरू, स्थानीय सरकारका आयका स्रोतहरू के हुन्? हामीले स्थानीय तहको बजेटको चर्चा गर्दा स्थानीय तहले गर्ने खर्च र स्थानीय तहले त्यो खर्च धान्नका लागि प्राप्त गर्ने आयहरूको समष्टिगत स्वरूप हो। यसैले हामीले बजेट भन्छौँ। त्यसैले बजेट तर्जुमा गर्दा स्थानीय सरकारका आयका स्रोतहरू के हुन् त्यो पनि पहिचान गर्नुपर्ने हुन्छ। स्थानीय सरकारका आयका स्रोतहरू संविधानले नै स्पष्ट रूपमा तोकेको छ, जसमा स्थानीय करहरू भनेर तोकिएको छ। संविधानको अनुसूची 8मा स्थानीय करहरू सम्पत्ति कर, घरबाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर र मालपोत कर, यिनी करहरूलाई स्थानीय कर भनेर भनिएको छ। त्यस्तै प्रदेश सरकारसँगको साझा करमा घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर र सवारी साधन कर तोकिएको छ। त्यस्तै स्थानीय तहले असुल उपर गर्ने गैर कर राजस्वमा सेवा शुल्क, दण्ड जरिमाना र पर्यटन शुल्कलाई तोकिएको छ। त्यस्तै स्थानीय तहले केन्द्र सरकारबाट र प्रदेश सरकारबाट, दुईटै सरकारहरूबाट केही अनुदानहरू, रकमहरू पनि प्राप्त गर्छ, राजस्व पनि प्राप्त गर्छ। सङ्घीय सरकारबाट मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तःशुल्कको रकम र रोयल्टी रकमहरू प्राप्त गर्ने काम गर्दछ, जसलाई हामी राजस्व बाँडफाँड भनेर भन्छौँ। त्यस्तै सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, निशर्त अनुदान, विशेष अनुदान, पूरक अनुदानहरू प्राप्त हुन्छ। त्यस्तै प्रदेश सरकारबाट पनि उपरोक्त अनुदानहरू प्राप्त हुन्छ र यो बाहेकका अन्य विभिन्न स्रोतहरू पनि स्थानीय सरकारको आयका स्रोतहरू हुन सक्छन्।
मित्रहरू, अब स्थानीय तहको बजेट व्यवस्थापनका चरणहरू, बजेट बनाउँदा कुन कुन चरणहरू पार हुनुपर्छ भन्नेतर्फ जाउँ। स्थानीय तहले बजेट व्यवस्थापन गर्दा जम्मा 7वटा चरणहरू पार गर्नुपर्ने हुन्छ र यो 7वटा चरणहरूमा सबभन्दा पहिलो चरणमा सङ्घ तथा प्रदेशबाट वित्तीय हस्तान्तरणको खाका तथा मार्गदर्शनहरू प्राप्त गरिन्छ। त्यसपछि स्रोत अनुमान र कुल बजेटको सीमा निर्धारण गरिन्छ। त्यसपछि त्यो सीमा निर्धारण भएको जुन बजेटको विवरण छ त्यो विवरणलाई स्थानीय तहले महाशाखाहरू मार्फत वडा समितिहरूमा पठाउँछ। वडाले टोल समितिहरूमा पठाउँछ र टोल स्तरबाट आयोजना तथा कार्यक्रमहरू छनौट गरिन्छ। त्यस्तै मित्रहरू, वडा स्तरीय आयोजना योजनाहरू प्राथमिकीकरण गरिन्छ र बजेट तथा कार्यक्रम तर्जुमा समितिद्वारा एकीकृत बजेट तथा कार्यक्रम तर्जुमा गरिन्छ। त्यो तर्जुमा भएको एकीकृत बजेट तथा कार्यक्रमलाई कार्यपालिकाद्वारा स्वीकृत गराइन्छ र अन्तिममा सभाबाट स्वीकृत गराएर त्यसलाई कार्यान्वयनको चरणमा लिइन्छ। यसरी मित्रहरू 7वटा विभिन्न चरणहरूमा स्थानीय तहको बजेट व्यवस्थापन हुने गर्दछ। यो प्रत्येक चरणहरूलाई यहाँ उल्लेख गर्दछु। पहिलो चरणमा सङ्घ तथा प्रदेशबाट वित्तीय हस्तान्तरणको खाका तथा मार्गदर्शनहरू प्राप्त गरिन्छ। यस्तो प्रकारको खाका तथा मार्गदर्शनहरू सङ्घीय बजेट पेश हुनुभन्दा पहिला र प्रदेश बजेट पेश हुनुभन्दा पहिला नै प्राप्त भइसकेको हुन्छ। वैशाख 15 भन्दा अगाडि नै यस्तो प्रकारको खाकाहरू प्राप्त भइसकेको हुन्छ। हामीलाई थाहा छ सङ्घीय बजेट जेष्ठ महिनाको 15 गते पेश हुन्छ र प्रदेश सरकारको बजेट आषाढ महिनाको 1 गते पेश हुन्छ र यो डेटहरूभन्दा अगावै सङ्घ र प्रदेशले के कति वित्तीय हस्तान्तरण गर्ने हो सोको खाका र मार्गदर्शनहरू दिइसक्नुपर्छ। त्यस्तै केन्द्र सरकारबाट र प्रदेश सरकारबाट वित्तीय हस्तान्तरणको खाका र मार्गदर्शनहरू प्राप्त भइसके पश्चात स्थानीय तहमा स्रोत अनुमान तथा कुल बजेट सीमा निर्धारण गर्ने काम गरिन्छ। यसमा विभिन्न खालका समितिहरू रहेका हुन्छन्। जस्तो राजस्व परामर्श समिति हुन्छ। राजस्व परामर्श समितिले कुनै पनि स्थानीय तहको आफ्नो आन्तरिक स्रोत कति हुन्छ त्यसको अनुमान गर्ने काम गर्छ। त्यस्तै स्रोत अनुमान तथा सीमा निर्धारण समिति हुन्छ। त्यो समितिले कुल स्रोत कति हुन्छ र हामीले यो आर्थिक वर्षमा अथवा आगामी आर्थिक वर्षमा कति सीमाको बजेट निर्धारण गर्ने हो भन्ने कुराको अनुमान गर्छ। त्यस्तै प्रक्षेपित स्रोत र साधनको सन्तुलित विवरणहरू तयार गर्ने काम गरिन्छ। बजेटको कुल सीमाङ्क निर्धारण गरिन्छ, सिलिङ। त्यस्तै विषय क्षेत्रगत बजेटको सीमाहरू पनि निर्धारण गरिन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतका प्रत्येक विषय क्षेत्रको अलग अलग बजेट सीमा निर्धारण गरिन्छ। त्यस्तै प्राथमिकताका आधारहरू, बजेट तथा कार्यक्रमको प्राथमिकताका आधारहरू तय गरिन्छ र वैशाख 15 गतेभित्र तयार भएको बजेट सीमालाई स्थानीय तहको महाशाखा तथा वडा समितिहरूलाई पठाइन्छ। मित्रहरू, यसमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति हुन्छ। यो समितिको यसको संयोजक अध्यक्ष हुन्छ, स्थानीय कार्यपालिकाको अध्यक्ष। त्यस्तै यसको उपाध्यक्ष सदस्य हुन्छ। कार्यपालिकाका 4 जना सदस्यहरू यसको सदस्य हुन्छन् र प्रमुख प्रशासकीय अधिकृत यसको सदस्य सचिव हुन्छ। कुल मिलाएर 7 जना यसको सदस्यहरू हुन्छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिमा। त्यस्तै स्थानीय राजस्व परामर्श समिति पनि हुन्छ जसको संयोजक उपाध्यक्ष हुन्छ। प्रमुख प्रशासकीय अधिकृत यसको सदस्य हुन्छ। कार्यपालिकाका सदस्यहरू कम्तीमा 1 जना महिला सहित 2 जना सदस्यहरूलाई स्थानीय राजस्व परामर्श समितिको सदस्यको रूपमा तोकिएको हुन्छ। त्यस्तै मित्रहरू, निजी उद्योग वाणिज्य सङ्घको स्थानीय प्रतिनिधि त्यसलाई पनि सदस्यको रूपमा तोकिएको हुन्छ। त्यस्तै घरेलु तथा साना उद्योगको प्रतिनिधि पनि स्थानीय राजस्व परामर्श समितिमा सदस्यको रूपमा रहन्छ र स्थानीय तहको राजस्व महाशाखा प्रमुख सदस्य सचिवको रूपमा रहन्छ। मित्रहरू, क्षेत्रगत बजेट सीमा निर्धारण गर्दा विभिन्न क्षेत्रहरूमा बजेटको सीमा निर्धारण गरिन्छ। त्यो क्षेत्रहरू जस्तो आर्थिक विकासको क्षेत्र, सामाजिक विकासको क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास तथा सेवा प्रवाह आदि विभिन्न क्षेत्रहरूमा बजेट विनियोजन गरिन्छ। त्यस्तै मित्रहरू, अब हाम्रो कुल बजेटको सीमा निर्धारण भइसकेको छ र त्यो सीमाङ्कहरू वडा स्तरमा आइसकेको छ भने त्यस्तो बेलामा अब वडाले टोलमा क्लस्टरहरू विभाजन गर्छ र त्यो प्रत्येक क्लस्टरमा के कस्ता आयोजनाहरू आवश्यक पर्छन् भन्ने कुराको निर्क्युल गरिन्छ। यसमा सबै वर्गहरूको अर्थपूर्ण उपस्थितिलाई अनिवार्य गरिएको छ र आयोजनाहरूको सूची वडा समितिमा पेश गरिन्छ त्यो क्लस्टरहरूबाट र वैशाख महिनाको 15 गतेभन्दा पछाडि यो बस्ती टोल स्तरबाट आयोजना कार्यक्रम छनौट गरिन्छ र प्रत्येक बस्ती क्लस्टरहरूबाट जब आयोजनाहरू आइसक्छ त्यसपछि वडाले आफ्नो एकीकृत बजेट अथवा एकीकृत योजना प्राथमिकीकरणको सूची तयार गर्छ।
क्लस्टरबाट प्राप्त योजनाहरूको एकीकृत विवरण तयार गरिन्छ र प्रत्येक वडाले आफ्नो वडा स्तरमा एकीकृत योजना प्राथमिकीकरण गर्ने र कार्यपालिकामा त्यसलाई पेश गर्ने काम गरिन्छ। मित्रहरू, वडाहरूबाट बजेट बनेर जब कार्यपालिकामा आइसक्छ भने बजेट तथा कार्यक्रम तर्जुमा समितिद्वारा एकीकृत बजेट कार्यक्रम तर्जुमा गरिन्छ। एकीकृत बजेट तथा कार्यक्रम भन्नुको मतलब आगामी आर्थिक वर्षको यो स्थानीय तहको समग्र बजेटलाई जनाउँछ। यसमा उपाध्यक्षको संयोजकत्वमा यो एउटा समिति हुन्छ। त्यस्तै यसमा विषयगत क्षेत्र हेर्ने कार्यपालिकाको सदस्यलाई सदस्यको रूपमा दिइएको हुन्छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत पनि सदस्य हुन्छ र स्थानीय तहको योजना महाशाखाको जुन प्रमुख छ त्यसलाई सदस्य सचिवको रूपमा तोकिएको हुन्छ। त्यस्तै मित्रहरू, गाउँपालिका तथा कार्यपालिका को जुन गाउँ तथा नगरपालिकाको जुन कार्यपालिका छ यो कार्यपालिकाले सबैभन्दा पहिला बजेट आगामी वर्षको योजना तथा बजेट कार्यक्रम पारित गर्छ। अध्यक्ष वा उपाध्यक्ष वा अन्य कुनै पनि सदस्यले कार्यपालिकामा पेश गर्न सक्छ आगामी आर्थिक वर्षको बजेट र त्यसलाई कार्यपालिकाले आषाढ 10 भन्दा अगावै पास गरिसक्नु पर्दछ। र कार्यपालिकाले बजेट पास गरिसकेपछि सभामा त्यसलाई स्वीकृतिका लागि पेश गर्नुपर्छ। यो नै अन्तिम चरण हुन्छ। आषाढ 10 गते भित्र सभामा पेश गरिसक्नुपर्छ। यो सङ्घीय कानुनले तोकेको व्यवस्था हो। जब बजेट आषाढ 10 भित्र पेश भइसक्छ स्थानीय तहको सभामा त्यसलाई विहङ्गम छलफल गरिन्छ र सभाले 15 दिनभित्र छलफल समाप्त गरिसक्नुपर्छ, पहिलो चरणको छलफल। र त्यसपछि सभाले बजेटलाई पारित पनि गर्न सक्छ र सुझावसहित फेरि सुधार गर्नु, संशोधन गर्नु, परिमार्जन गर्नु भनेर कार्यपालिकामा फिर्ता पठाइदिन पनि सक्छ। यसरी सुझावसहित कार्यपालिकामा फिर्ता भएको बजेट परिमार्जनसहित वा परिमार्जन गर्नु नपर्ने कारण भएमा सो कारण उल्लेख गरेर 5 दिनभित्र पुनः कार्यपालिकाले पुनः सभामै पेश गरिदिन्छ र यसरी 5 दिनभित्र फेरि आएको जुन बजेट छ अथवा कार्यक्रम छ यो कार्यक्रमलाई अषाढ मसान्तभित्रै स्थानीय तहको जुन सभा छ यसले स्वीकृत गरिसक्नुपर्छ र यो स्वीकृत भइसकेपछि अब कार्यान्वयनको चरणमा बजेट जान्छ। मित्रहरू, आर्थिक वर्ष र आयव्ययको जुन लेखा छ यो सम्बन्धमा नेपाल सरकारले तोकेबमोजिम हुने व्यवस्थाहरू छ स्थानीय तहको हकमा। त्यसैले नेपाल सरकारको आर्थिक वर्ष साउन 1 गतेदेखि आषाढ मसान्तसम्म हुने गर्छ र स्थानीय तहको पनि आर्थिक वर्ष साउन 1 देखि अर्को वर्षको आषाढ मसान्तसम्मलाई तोकिएको छ। आयव्ययको वर्गीकरण तथा खर्च सम्बन्धी शीर्षकहरू नेपाल सरकारले तोकेबमोजिम हुन्छ र कुनै शीर्षकबाट पुँजीगत शीर्षकमा 25% नबढाएर रकमान्तर गर्न सकिने प्रावधानहरू पनि छ। मित्रहरू, कारोबारको लेखा कसरी राखिन्छ त स्थानीय तहमा भनेर हामीले हेऱ्यौँ भने महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा महालेखा परीक्षकले जुन स्वीकृत गरेको महालेखा परीक्षकको फारम ढाँचाहरू छ त्यो ढाँचा बमोजिम लेखा राख्ने काम गरिन्छ। यसरी राखिएको लेखाको चौमासिक प्रगति विवरण 15 दिनभित्र कार्यपालिकाको बैठकमा पेश गर्नुपर्छ। प्रत्येक 4-4 महिनाको विवरण चौमासिक अवधि समाप्त भएको 15 दिनभित्र कार्यपालिकाको बैठकमा पेश गर्नुपर्छ। प्रत्येक महिनाको 7 गतेभित्र आय व्यय विवरण सार्वजनिक गर्नुपर्छ, जुन सर्वसाधारणको जानकारीको लागि सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। त्यस्तै चौमासिक शीर्षगत विवरण सङ्घीय अर्थ मन्त्रालयमा, प्रदेश अर्थ मन्त्रालयमा, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पनि पठाउनुपर्छ। 3टा निकायमा चौमासिक शीर्षगत विवरणहरू पठाउनुपर्छ। त्यस्तै लेखा राख्ने कर्मचारीको कारणबाट हानि नोक्सानी भएमा कर्मचारीबाटै असुल उपर गरिने व्यवस्थाहरू पनि छ। मित्रहरू, बजेट खर्च गर्ने अख्तियारी र कार्यविधिको सन्दर्भमा चर्चा गरौँ। बजेट पारित भइसकेपछि अथवा बजेट सभाबाट स्वीकृत भएको मितिले 7 दिनभित्र प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्छ र यसरी प्राप्त भइसकेको अख्तियारी 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले महाशाखा प्रमुख वा शाखा प्रमुख वा वडाको सचिवलाई कार्यक्रम र बजेट सहितको खर्च गर्ने अख्तियारी प्रदान गरिन्छ। खर्च गर्ने, लेखा राख्ने, लेखा परीक्षण गराउने लगायतका लेखासँग सम्बन्धित सम्पूर्ण जिम्मेवारी अख्तियार प्राप्त अधिकारीको नै हुन्छ। स्थानीय सञ्चितको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुन्छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले स्वीकृत बजेट खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा गर्नुपर्छ र कार्यपालिकाले सभाबाट स्वीकृत सीमा र शीर्षक बाहिर गएर बजेट खर्च गर्न सक्दैन। त मित्रहरू, आज मैले यहाँहरू समक्ष स्थानीय सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित नेपालमा भएका प्रावधानहरूको बारेमा चर्चा गरेँ। यो टपिक्स लोकसेवा आयोगको राजस्व तर्फको नायब सुब्बाको लागि महत्त्वपूर्ण छ। त्यस्तै अधिकृत र अन्य विभिन्न प्रशिक्षार्थीहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले
यस टपिकलाई यो भिडियोलाई यहाँहरूले लाइक शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म यस्तै अन्य टपिक्सहरू ल्याएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मलाई बिदा हुन्छु। हस्त नमस्कार।